यसो हेर्दाखेरि अब धेरै सडकहरू खनियो भनेदेखि यो विकास जस्तो देखिन्छ, ठुला भवनहरू बन्दाखेरि विकास जस्तो देखिन्छ। र आमचोक गाउँपालिकाले चाहिँ यी 5वटा विकासका आयामहरू, मानवीय विकास, आर्थिक विकास, भौतिक पूर्वाधार विकास, सामाजिक सांस्कृतिक विकास र अर्को प्राकृतिक विकासलाई सँगै लगिरहेको कारणले गर्दा के चाहिँ हो त 5 वर्षको आमचोकको चाहिँ उसको एकदम प्रतिफल भनेर झट्ट हेर्दाखेरि चाहिँ वास्तवमा देखिँदैन ठुलो चाहिँ। आमचोकको सबभन्दा राम्रो पक्ष भनेको चाहिँ विकासका आयामहरूलाई सँगै लानुपर्छ है। एउटा विकासलाई अगाडि लगेर चाहिँ अर्को विकासलाई पछाडि छोडियो भने देख्नको लागि देखिन्छ, तर त्यसले सार्थकता पाउँदैन, यानि कि हामीले सोचेको जस्तो समृद्धिमा पुग्न सकिन्न भन्ने खालको निष्कर्ष निस्किन्छ। त्यस कारणले गर्दा आमचोकले अहिलेसम्म जे जति कामहरू गरेको छ नि, हाम्रो 5 वर्षको बजेट नीति र कार्यक्रमहरू हेर्नु हो भनेदेखि यी 5वटा क्षेत्रभन्दा बाहिर कुनै पनि छैन। महिला लक्षित कार्यक्रमहरू मार्फत हामीले नयाँ हामीले ढाका बुनाइ कार्यक्रम सञ्चालन गऱ्यौँ। यसले आमचोकलाई एउटा पहिचान दिनेछ भन्ने हामीले बुझेका छौँ र यो हाते होजेरी कार्यक्रम उद्यमशील मार्फत हामीले सञ्चालन गरेका छौँ। यसले महिलाहरूको आफ्नो जीवन धान्नको निम्ति ठुलो महत्त्व पुर्याउनेछ भन्ने हामीले लागेका छौँ र यो एउटा उद्योगमा हामीले प्रमोट गर्ने कोसिस गरेका छौँ र आमचोकको पहिचान यो ढाका र यो हाते होजिरीले दिनेछ। अब जति हुनुपर्ने हो त्यो नभएको हुनसक्छ, तर जति मतलब चाहिँ विकास निर्माणका चाहिँ कामहरू भएका छन् त्यो धेरै मतलब चाहिँ ठुलो एउटा उपलब्धि लिन सकिन्छ। र मैले यो ठाउँमा जन्मिएर म आफूलाई गर्व पनि गर्छु, किनभने यो ठाउँ धेरै पछाडि परेको चाहिँ ठाउँ हो। शिक्षाको हिसाबले पनि अन्य चाहिँ हिसाबले पनि धेरै पछाडि परेको ठाउँ हो। तर यही ठाउँबाट, यही माटोबाट जन्मिएर जुन प्रकारले मैले सकेको चाहिँ योगदान यस ठाउँको चाहिँ विकासको निम्ति गरिराखेको छु, त्यसमा चाहिँ म आफू सन्तुष्ट पनि छु। भौतिक संरचनाहरूमा हस्पिटल निर्माण गर्ने कार्य प्रदेशसँगको हाम्रो लागत साझेदारीमा निर्माण भइरहेको छ। गाउँपालिकाको प्रशासनिक भवन निर्माणको सुरुवातको चरणमा छ। पर्यटनको केही पूर्वाधार विकासहरू भइरहेको छ। त्यसै गरेर चाहिँ तपाईँको सानातिना भवन बनाउने कुराहरू, सिँचाइका कुराहरू, पुलो निर्माण गर्ने कुराहरूमा हाम्रो गाउँपालिकाले जोड गरेको छ र विगत 5 वर्ष र आजको स्थितिमा निकै नै फरक छ र चाहिँ तपाईँको परिवर्तनको एउटा आभास मिलेको छ। तर यो पर्याप्त भने होइन, यसलाई निरन्तर ढङ्गले हामी अगाडि बढाउन जरुरी देखिन्छ। आधुनिक नेपाल सुरु हुनुभन्दा पहिले नेपालको राजनीतिक संरचना पूर्वमा वल्लो किरात, माझ किरात र पल्लो किरात क्षेत्रमा विभिन्न थुमहरू अस्तित्वमा थिए। पूर्व 4 नम्बर माझ किरातमा 27 थुम मध्ये भोजपुरको आमचोक थुम एउटा महत्त्वपूर्ण ऐतिहासिक, राजनीतिक तथा प्रशासनिक केन्द्र थियो। दुधकोशी, एखुवा खोला, छिर्लिङ खोला, सावा खोला, बुङ्वा खोला र कावा खोला दुङमानादेखि थामडाँडासम्मको सुन्दर भूभागलाई आमचोक थुमले चिनिन्थ्यो। डाँडा, खोला, हरियाली वनपाखा, फाँटिलो चौर र मनोरम दृश्यहरूले सुन्दर आमचोक थुम अर्थात् आमचोक राज्यमा किरात वंशका 12 जना दाजुभाइले संयुक्त शासनको अभ्यास गरेको इतिहासकारहरूको भनाइ छ। किरात वंशका 12 भाइ तथा 12 पगरीले शासन चलाएकाले हिजो अस्तिसम्म 12 आमचोक पनि भन्ने गरिन्थ्यो।
हतुवागढी पाक्माखाम भन्ज्याङमा जस्तै आमचोक दरबारको भग्नावशेष नपाइए पनि इतिहासकारहरूले आमचोक गढी वा आमचोक थुमलाई किराँतकालीन प्रशासनिक केन्द्र अर्थात् आमचोक गढीकै रूपमा चिनाएका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान 2072 को व्यवस्था बमोजिम स्थानीय तहको पुनर्संरचना गर्दा ऐतिहासिक भूमिलाई समेटेर आमचोक गाउँपालिका नामाकरण गरिएको छ। प्रदेश नम्बर 1 अन्तर्गत भोजपुर जिल्लामा 9 वटा स्थानीय तहमध्ये ऐतिहासिक आमचोक थुमको स्मरण गर्दै नामाकरण गरिएको स्थानीय तहको नाम हो आमचोक गाउँपालिका। साबिकको दुङमाना, पाङचा, बालङ्खा, थिन्दिङखा, पावला, देवानटार, युँ र वासिङ थर्पु गरी 8 वटा गाउँ विकास समितिको 72 वडालाई 10 वटा वडामा विभाजन गरी नामाकरण गरिएको हो। जिल्ला सदरमुकाम भोजपुरदेखि सुदूर दक्षिणमा रहेको आमचोक गाउँपालिकाको पूर्वमा हतुवागढी गाउँपालिका, पश्चिमतर्फ खोटाङको जन्तेढुङ्गा गाउँपालिका, उत्तरतिर रामप्रसाद राई गाउँपालिका र दक्षिणतर्फ उदयपुरको चौदण्डी नगरपालिका र बेलका नगरपालिका पर्दछ। आमचोकको अर्थ राई बान्तावा भाषामा आम भनेको तिम्रो, चक भनेको छेउ हुन्छ। आमचोक शब्दबाट आमचोक नामाकरण गरिएको आमचोक गाउँपालिकाको पार्श्वचित्रमा उल्लेख छ। राई भाषामा आमचक भनेको तपाईँको छेउ भन्ने शब्द अर्थ लाग्दछ र ती 12 भाइ राई थरका दाजुभाइहरू चाहिँ नजिक नजिक मिलेर बसेको, अर्थात् त्यो बेलामा जङ्गलमा बाघ भालुहरूको पनि अब डर हुने, जोखिम हुने भएको हुनाले नजिक नजिक मिलेर बसेको यो क्षेत्रलाई 12 आमचोक भन्ने गरेको बुझिन्छ। तत्कालीन आमचोक थुमको विभिन्न ठाउँमा मानिसहरू कृषि व्यवसाय र पशुपालन गर्थे। त्यसबेला भेडा, बाख्रा, गाई, भैँसी जस्ता पशुपालन गर्न प्रशस्तै चोक अर्थात् गोठहरू थिए। गोठमा बस्नेहरूले एक आपसमा बोल्दा आमचोक अर्थात् तिम्रो गोठ भनेर सम्बोधन गर्थे भन्ने अर्को मत पनि प्रचलित रहेको छ। गोठ चोक राख्ने ठाउँलाई र बसेर फर्केर आउनेलाई युङ्ला भन्ने गरिदो रहेछ बान्ता भाषाबाट, र त्यहाँ गोठ चोक बसेर फर्केर जाने बस्ने केही समय फर्केर आउनु भएको हुनाले यसलाई युङ्ला भन्ने नाम रहन गएको रहेछ। केही वर्ष अघिसम्म आमचोकसँगै हालको युग आसपासको क्षेत्रलाई भीमाचोक भन्ने गरिन्थ्यो। त्यसबेला भीमादल राईले गोठ राखेको ठाउँलाई भीमाचोक भन्ने गरिएको र छेवैमा युङ्ला भन्ने गरिएको चोक युङ्ला भन्ने ठाउँको नाम अझै पनि छ। युङ्ला शब्दबाट अपभ्रंश भई युँ भन्ने गरिएको बुढापाकाहरूको भनाइ छ। पञ्चायत बन्दाखेरि त्यहाँ पञ्चायत त्यो ठाउँमा बनेको हुनाले यो आमचोक वडा नम्बर 2 लाई युँ भन्ने गरेको हो। र युँको शाब्दिक अर्थ भनेको एउटा राई भाषाबाट बान्ता भाषाबाट रहन गएको भन्ने एउटा छ। भोजपुर सदरमुकामदेखि सुदूर दक्षिणमा अवस्थित आमचोक गाउँपालिकाको केन्द्र बालङ्खामा रहेको छ। वडा नम्बर 1 को वासिङ थर्पु, वडा नम्बर 2 को युँ, वडा नम्बर 3 को पसल भन्ज्याङ, वडा नम्बर 4 को बालङ्खा, वडा नम्बर 5 को पावला, वडा नम्बर 6 को बयाङ, वडा नम्बर 7 को बसाई डाँडा, वडा नम्बर 8 को दिङलापु, वडा नम्बर 9 को दुम्माना र वडा नम्बर 10 को केन्द्र पाङचामा रहेको छ। सबभन्दा होचो भूभाग समुद्र सतहदेखि 200 मिटरमा दुङमानाको पार्कुवादेखि 2450 मिटर उचाइमा थाम डाँडा रहेको छ। थाम डाँडाबाट सूर्योदय, सूर्यास्त, मकालु, कञ्चनजङ्घा लगायत नेपालको महत्त्वपूर्ण हिम शिखरहरू, पहाडको हरियाली डाँडा काँडा, दक्षिणतर्फ फर्किँदा तराईको फराकिलो भूभाग, त्रियुगा, सप्तकोशी ब्यारेज लगायत
विभिन्न सहर, विभिन्न गाउँ बस्ती एवं केस्रै केस्रा देखिने पहाडको डाँडाहरूको अवलोकन गर्न सकिन्छ। नदी, खोला, डाँडापाखा, वनजङ्गल, बुट्यान, खुला चौर, प्राकृतिक रूपमा सुन्दर हरियाली र मनमोहक दृश्यहरूले आमचोकमा रहेका पर्यटकीय स्थलहरू आकर्षक गन्तव्य स्थलको रूपमा विकसित हुन थालेका छन्। मान्छेहरू आउने गर्दछ टाढा टाढाबाट। म चाहिँ यता बालङ्खाबाट दाबुराङ अनि यहाँ भन्ज्याङ खड्का हुँदै चाहिँ आएको छु। यहाँ चाहिँ परिवारसँग फ्यामिलीसँग आनन्द लिनलाई र नयाँ वर्ष मनाउन आएको हो, रमाइलो गर्ने होइन, फ्यामिलीसँग चाहिँ आनन्द मान्ने। हामी गाडीमा 9 जना, अरू 1-2 जना बाइकमा गरेर हाम्रो ग्रुप चाहिँ निकै ठुलै छ। भ्रमण निकै राम्रै लागेको छ। अहिले निकै आन्तरिक पर्यटकहरू पनि निकै उत्साहित भएको मैले पाएँ। 2007 सालको जनक्रान्ति, 2036 साल, 2046 को जनआन्दोलन, 2052 देखि 2062 सम्म 10 वर्षे जनयुद्ध तथा 2062-63 को जनआन्दोलन आदिवासी जनजाति आन्दोलनका महान क्रान्तिकारी मुक्ति योद्धा वीर शहीदहरूको जन्मभूमि पनि हो। ऐतिहासिक, राजनीतिक, शैक्षिक, सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक परिवर्तनका निम्ति निर्णायक भूमिका निर्वाह गर्ने राजनीतिज्ञ, शिक्षाप्रेमी, समाजसेवी, विद्वान, साहित्यकार जन्माउने पुण्यभूमि आमचोक गाउँपालिका बिस्तारै समृद्धिको यात्रामा अघि बढिरहेको छ। पछिल्लो समय आमचोक गाउँपालिकाको लगानी आमचोक चिया तथा कफी सहकारीको अगुवाईमा 1500 रोपनी क्षेत्रफलमा चिया खेती र बेसीतिर करिब 500 रोपनीमा कफी खेती विस्तार गरिएको छ। यो क्षेत्रमा बजेटलाई एकदमै मिहिन ढङ्गले उपभोक्ताको माध्यमबाट कुनै त्यस्तो खालको अस्पष्ट नभइकन, अनियमितता नभइकन सही सदुपयोग भएको छ। र यता यो माथिल्लो भेगमा चिया कफी कार्यक्रम छ। चियामा निकै बजेट परेको छ र चियाको सुरुवात अवस्था छ। जब चाहिँ त्यहाँ निकै एउटा ठुलो क्षेत्रमा साबिकको नौमा चियाको विकास भइरहेको छ। पर्यटकीय आकर्षणको निम्ति पिउको दाकबुङराङमा वनस्पति उद्यान अर्थात् बोटानिकल गार्डन निर्माण सुरु गरिएको छ। यस क्षेत्रमा लगाइएको चिया बगानमा इलामको कन्याम जस्तै आमचोकको डाँडै डाँडा घुम्ने, मनोरञ्जन गर्ने आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित हुनेछन्। हामीले सोचेका चाहिँ तपाईँको यहाँको आमचोकमा चाहिँ तपाईँको इलाम जस्तो बनाउनु पाए, हाम्रो दार्जिलिङ सहर जस्तो बनाउनु पाए भन्ने हाम्रो सोच थियो। यहाँका जनताहरू चाहिँ शिक्षित हुन्, एकदमै पढे लेखेका विद्वान हुन्, हरेक क्षेत्रमा चाहिँ जनता नै अलिकति अगाडि बढेको क्षेत्र भएदेखि नै हामी विकासको चाहिँ बाटो छिटो कोरिन्थ्यो जस्तो लाग्छ। पर्यटन क्षेत्र विकासको निम्ति पाहुनाहरूलाई खान बस्नको लागि होमस्टे, रिसोर्ट लगायत आधारभूत व्यवस्थापन गर्न सके आमचोक आकर्षक गन्तव्य स्थलको रूपमा विकसित हुने निश्चित छ। यसैले आमचोक गाउँपालिकाले धेन्ताङ, दागबुङराङ र युमा होमस्टेको विकास गर्ने लक्ष्य राखेको छ। मुलुकमा संघीय प्रणाली लागू भए पश्चात प्रदेश सरकार र स्थानीय सरकारको समन्वय र सहजीकरणमा आमचोक गाउँपालिकाको गाउँ-गाउँ, टोल-टोलमा स्थानीय बासिन्दाहरू फलफुल, तरकारी, जडीबुटी खेती, पशुपालन र कृषि व्यवसायतर्फ आकर्षित हुन थालेका छन्। आर्थिक रूपमा आत्मनिर्भर बन्न उच्च भूभागमा लौट सल्ला, सतुवा, पाखनबेत, चिराइतो, अलैँची, टिम्बुर लगायत विभिन्न जडीबुटी खेती गर्न थालेका छन्। जडीबुटी र फलफुलको पकेट क्षेत्र निर्धारण गरी आलु, किवी, कागती, एभोकाडो, दाँते ओखर, आँप, लिची, केरा, ड्रागन फ्रुट, तरकारी एवं
मसला बाली लसुन, प्याज, टमाटर, खुर्सानी, बेसार, सिमी, बोडी, अदुवा नगदे बालीको रूपमा अमृसो खेती गर्दै आएका छन्। आय आर्जनकै निम्ति कृषि समूह, कृषि फर्म, कृषि सहकारी मार्फत व्यावसायिक रूपमा खसी, बाख्रा, गाई, भैँसी, कुखुरा, पशुपन्छी पालन र माछा पालन गरेर स्वावलम्बन भई आत्मनिर्भर बन्ने प्रयासमा लागेका छन्। ऐतिहासिक चौदण्डी गढीदेखि उत्तरतिर फर्केर हेर्दा आमचोक गाउँपालिकाको पत्रै पत्रको डाँडाहरू देख्न सकिन्छ। सडक यातायात विस्तार भएसँगै आमचोक गाउँपालिकामा पर्ने प्राकृतिक सौन्दर्यताले भरिपूर्ण वासिङ थर्पुको थलथले सिमसार क्षेत्र, लहरेमाने, थामडाँडा, युँ, राके, दागबुङराङ क्षेत्रमा हजारौं मानिसहरू घुम्न आउने गरेका छन्। माघे संक्रान्ति, फागु पूर्णिमा, चैते दशैं, नयाँ वर्ष लगायत हिउँदको मौसममा विभिन्न अवसर पारेर वनभोज, शैक्षिक भ्रमण, मनोरञ्जनका निम्ति खोटाङ, भोजपुर, सुनसरी, उदयपुर, धनकुटा लगायत अन्य ठाउँबाट रमाइलो गर्न आउने गरेका छन्। खोटाङ जिल्ला आज चाहिँ नयाँ वर्षको लागि यसो घुम्न जाउँ न भन्ने सोच भएर यहाँसम्म आएको। हरेक वर्ष साउन 2 गते युको राकेटारमा राके बजार लाग्ने भएकाले वर्षायाममा पनि चारैतिरबाट मेला भर्न आउँछन्। आमचोकबाट छिमेकी रामप्रसाद राई गाउँपालिकाको सीमावर्ती थामडाँडा, धेन्ताङ हुँदै बैकुण्ठेको साम्केमा पर्ने गोल्मे राजा, गोल्मे रानी, सुच्चाहाङ गुफा, नागछाँगा, पाक्माखाम, दलगाउँको चुलाचुली गुफा लगायत धार्मिक सांस्कृतिक स्थलहरूको अवलोकन गर्न सकिन्छ। भोजपुर जिल्लाको राजनैतिक इतिहासमा 2007 सालको जनक्रान्तिमा मुक्ति योद्धाहरूले योगदान गरे पनि आमचोक गाउँपालिका वडा नम्बर 3 पसल भन्ज्याङमा जन्मनुभएका शेरधन राई मुख्यमन्त्री हुनुभयो। मुख्यमन्त्री जन्माएको इतिहास बोकेको आमचोक गाउँपालिका जनतालाई उत्पादनमूलक कार्यमा सहभागी गराई सभ्य, सुसंस्कृत, समृद्ध र नमुना गाउँपालिका बनाउने अभियानमा लागेको छ। आमचोक गाउँपालिकाको अहिलेको अवस्था कुन हो भनेर गाउँपालिकाको प्रोफाइल तयारी गर्यो। प्रोफाइल तयारी गरिसके पश्चात भनेको चाहिँ आमचोक गाउँपालिका त्यो 74को अवस्थामा कुन अवस्थामा छ भन्ने कुराको अवस्था विश्लेषण भयो। त्योभन्दा पछाडि आमचोक गाउँपालिकाले अब हामीले आमचोक गाउँपालिकालाई 25-30 वर्षमा कहाँ पुर्याउने भनेर एउटा दीर्घकालीन सोचका साथ आवधिक योजना तय गर्यो र आवधिक योजनामा विशेष गरेर 5 वर्षभित्र चाहिँ आमचोक गाउँपालिकालाई कहाँ पुर्याउने भन्ने कुराको लक्ष्य सहितको आवधिक योजना तयारी गर्यो र 74को प्रोफाइलले आमचोक गाउँपालिका कुन अवस्थामा छ, अब 5 वर्ष पछाडि आमचोक गाउँपालिकालाई कहाँ पुर्याउने भन्ने लक्ष्य सहित आमचोक गाउँपालिका अगाडि बढेको अवस्था हो। आमचोक गाउँपालिकाको वस्तुगत विवरण 2075 अनुसार 3577 घर परिवारमा महिला 9995, पुरुष 10385 गरी 20380 जनसङ्ख्या रहेको छ। जातिगत तथ्याङ्कको आधारमा भन्ने हो भने किरात राई जातिको बाहुल्यता रहेको छ। आमचोकमा 185 वटा टोल बस्तीमा राई, छेत्री, नेवार, मगर, कामी, शेर्पा, दमाई, तामाङ, सार्की, भुजेल, बाहुन र हायु जातिको बसोबास छ। अल्पसंख्यक हायु जातिको जनसङ्ख्या 19 जना मात्र छन्। कुल जनसङ्ख्याको 45.33% किरात राई जातिको
बसोबास रहेकोमा 39.71% राई बान्ता वा मातृभाषा बोल्ने गरेका छन्। मातृभाषा बोल्ने समुदाय मगर 8.95%, शेर्पा 2.93%, तामाङ 0.55% र नेवार 0.45% रहेका छन्। आमचोक गाउँपालिकाले विद्यालयमा राई बान्ता वा मगर र नेवार भाषाको पठन पाठन गराउन थालेको छ, तर दरबन्दी अभावका कारण निरन्तरता दिन कठिन भइरहेको छ। आमचोक गाउँपालिकामा किराँत, हिन्दू, बौद्ध र क्रिस्चियन धर्मावलम्बीको बसोबास छ। किराँत मुन्दुम धर्मावलम्बीले मङ्सिरे पूर्णिमा उधौली र वैशाखे पूर्णिमा उभौली साकेन वा साकेला माघे संक्रान्ति मान्ने गरेका छन्। बौद्ध मार्गी शेर्पा तामाङ समुदायले बुद्ध जयन्ती, लोसार, हिन्दू धर्मावलम्बीले दसैँ, तिहार, तीज र क्रिस्चियनले क्रिसमस मनाउने गरेका छन्। हरेक समुदायले आफ्नै धार्मिक परम्परागत मान्यताको आधारमा मौलिक परम्परा, संस्कार, संस्कृति, रीतिरिवाज मान्दै आएका छन्। हरेक जात जातिले आफ्नै परम्परागत संस्कार बमोजिम जन्म, विवाह र मृत्यु संस्कार गर्दै आएका छन्। विगत 3 दशक अघिसम्म सोलुखुम्बु, खोटाङ र भोजपुर जिल्लाका मानिसहरू आमचोक गाउँपालिकाको धेन्ताङ, युँ, बयाङ हुँदै चतारा धरानसम्म आवत जावत गर्थे। त्यस समय पहाडी क्षेत्रमा सडक यातायातको विस्तार नभएकोले सोलुखुम्बु र खोटाङको ऐसेलुखर्क, दिक्तेल, नेर्पा, दोर्पा, लामाखु, रतन्छा, मातिम, खिदिमा लगायत विभिन्न ठाउँका मानिसहरू मूलडाँडा, कपासे, हाबिराङ, हलहले, सैलाम, पाकमाखाम, धेन्ताङ, दाबुङराङ, राँके, पसलभन्ज्याङ, बयाङ, लक्वाचिम पोखरी, पूर्णे डाँडा, फलामढुङ्गा, सिम्लेपुल, त्रिवेणी, बराहा क्षेत्र, चतारा, धरानसम्म पैदल यात्रा गरी नुन, तेल, लत्ता कपडा, फलाम लगायत आवश्यक बन्दोबस्तीका सामान ढाकरमा बोकेर 3 हप्तादेखि महिना दिनसम्मको यात्रा गर्थे। पछिल्लो समय धरान, चतारा बाहेक बेलटार, गाईघाट, कटारी लगायत तराईबाट माल सामान ढुवानी गर्ने अन्य वैकल्पिक बजार विस्तार भएपछि पैदल यात्रीको संख्या घटेको छ। सडक यातायातको पहुँच विस्तारसँगै भोजपुर सदरमुकामदेखि 55 किलोमिटर टाढा रहे पनि तराईको नाकाबाट निकै नजिक रहेकोले आमचोक गाउँपालिका सामाजिक आर्थिक विकासको दृष्टिले निकै महत्त्वपूर्ण रहेको छ। 2074 सालमा निर्वाचित हुँदै गर्दाखेरि पनि यातायातको सुविधा पर्याप्त मात्रा थिएन। मात्र एउटा सडक, तराईसँग जोड्ने एउटा सडक दुःखले सञ्चालन हुँदै थियो, अर्थात् दुःखले ट्र्याक्टरहरू गुड्दै थिए। तर आज यो 5 वर्षको अन्तरालभित्र सबै वडाहरूमा सडक पुगेको छ। वडामा मात्र नभएर वडाको टोल बस्तीहरूमा धुले सडक पुगिसकेको छ। आज अधिकांश मान्छेहरू सडकको पहुँचमा हुनुहुन्छ। किराँत धर्मावलम्बीले मान्ने महान चाड उधौली र उभौलीमा पूजा गर्ने साकेन्वाको उत्पत्ति समेत सबभन्दा पहिला आमचोकमै भएको तथ्य फेला परेको छ। किराँत राईहरूको इष्टदेव छुङ्खा साकेन्वाको उत्पत्ति विक्रम सम्वत 606 मा भएको शिलालेख भेटिएको छ। 606 सालको घन्टी भेटियो भन्ने खालको चाहिँ हाम्रो टङ्क राईले चाहिँ एउटा यो
सायद उहाँसँग नै हुनुपर्छ त्यो घन्टी। यो डाँडामा र यो भिरकोट भन्ने एउटा जङ्गल छ यहाँ उहिले बुढापाकाहरू लडाइँ गर्थ्यो अरे तीरबाट हानाहान गरेका अरे। र यहाँ हाम्रो राईहरू कतिपय यहाँ मरेका पनि छन् र यहाँ च्यान पनि छ। यो सिम्बुमाला खन्नेहरूले कतिपय त्यो पनि खने, तर भेटेन त्यो चाहिँ थाहा भएन। अब राति फटाइहरूले त्यो काम गरे। भोजपुर र खोटाङको सीमावर्ती बुङ्वा होङको किनारा हाल जन्तेढुङ्गा गाउँपालिका खोटाङको डम्बरखु गाउँमा उत्पत्ति भएको साकेन्वाको थानमा आमचोक क्षेत्रका 10 जना नागछोङहरूले पूजा गर्दछन्। डम्बरखु, न्युको दाङखा, थिङदिङखा, बालङखा, पाङचाको रोन्ला, वासिङथर्पु आसपासका नागछोङहरूले उभौलीमा साकेन्वा शिलामा भाले काटेर पूजा गर्दछन्। छोङखा साकेन्वामा भाले चढाउँदा दर्शन गरेमा मनोकामना पूरा हुने जनविश्वास छ। मङ्सिरे लेवा गरे जस्तै दुईटा थाना रहेको हुन्छन्। या वा पाछा र वा मामा भन्ने भाले र पोथी त्यो कुखुराहरू काट्नुपर्ने हुन्छ। र पहिला त सासानोले अब चल्थ्यो। आजभोलि अलिकति मुख पनि अलिक मिठ्याउने भएको हुनाले अलिकति त्यसलाई पनि अलिक ठुलो एक पावाले हुने ठाउँमा आधा किलोसम्मको लानुपर्ने हुन्छ। र त्यो ठाउँमा जाँदाखेरि रक्सीको ठाउँमा जाँडै ल्याउनु पर्ने। अनि फालामको माङको भनेर घरैबाट पकाइएका पहिला त ढिँडोको चलन हुन्थ्यो। अनि सागसब्जीको अलिक त्यो तिउन लानुपर्ने थियो। अब ढिँडो त अब प्राय नवङ्गी भइसकिसक्यो। अनि जाउँले लगिन्छ। अनि त्यस पछाडि त्यो नागछोङले पूजा गरिसकेपछि त्यो घरमा जसरी हामी खान्छौँ त्यो प्रसाद त्यसरी नै त्यो बाँडेर खाने। अनि रातैभर उज्यालो छर्लङ्ग पारिने चलनहरू थिए पहिला। सिली अनुसार नाच्ने, गाउने, रमाइलो गर्ने, प्रत्येक घर डुल्ने। त्यो घरमा आइसकिसकेपछि त्यो नाच्ने टिमहरू आउँदाखेरि जाँड, रक्सी, खाजा त्यस्तो दिने चलनहरू थिए। आमचोकमा पाङचा, हैखराङ, दिङलापु, सेपी, खामताङ, सागुरी, देवानटार, बाराताङ, राधुन, पावला, पसलभन्ज्याङ, चोन्बा लगायत विभिन्न गाउँमा साकेन्वा नागछोङहरूले पूजा गर्दछन्। एउटा गुरु योजना बनाएर यहाँको चाहिँ अब यो संरचना निर्माण भएदेखि राम्रो हुने थियो। र समग्र हाम्रो किराँतहरूको चाहिँ अब यो सबैभन्दा किराँत राईहरूको जेठो साकेन्वा भनेर चाहिँ छोङखा साकेन्वाको चर्चा मैले पहिला पनि सुनेको हो। त्यहाँसम्म चाहिँ औपचारिक रूपमा जाने अवसर मिलेको छैन। तर यो साकेन्वा यो नाच्ने ठाउँ, यहाँ मेला लाग्ने ठाउँसम्म त म पहिला पनि आएको हो। र यसलाई अझ व्यवस्थित गरेर जान पाए सबै राईहरूको, हामी बान्तावा राईहरूको चाहिँ एउटा मक्का मदिना जेरुसलेमको जस्तो मक्का मदिना जस्तो बनाउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। आमचोकमा वासिङथर्पुको धेन्ताङ गुम्बा, सिमसार क्षेत्रहरू, युको दाङखा स्थित लेमलेममा बुक्टाङ, बालङखामा पाण्डुले पोखरी, हाँसुले पोखरी, पावलाको जिमिथानी, बयाङ स्थित क्षमा कन्या देवी, बाराताङको झम्केश्वरी महादेव, धनसिरे अवतारी, दिङलापुमा दिमालुङ, दुङमानाको डाङडुङ्गे गुफा, पाङचाको सबैभन्दा उचाइमा रहेको सिद्ध डाँडा, सिद्ध थान धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहेका छन्। मुलुकमा सामन्तवाद र राजतन्त्र विरुद्ध नेकपा माओवादी नेतृत्वमा सञ्चालित 10 वर्षे जनयुद्धको क्रममा तत्कालीन शाही सेनाको आक्रमणमा शहादत प्राप्त शहीदहरूको स्मृतिमा बालङखा बजारमा शहीद पार्क निर्माण गरिएको छ। जनयुद्धमा आमचोक 4 सिपाकी कविता राई गोमा, आमचोक 9 दुङमानाका इन्द्रश्रेष्ठ अग्नि र आमचोक 6 देवानटारका केवल मगरले शहादत प्राप्त गरेका थिए। आमचोक भ्रमण गर्न काठमाडौँको त्रिभुवन विमानस्थलबाट भोजपुरको टक्सार विमानस्थल अवतरण गरी दलगाउँ, भुल्के, ओख्रे, धोदलेखानी, वासिङथर्पु हुँदै आमचोकसम्मको यात्रा गर्न सकिन्छ। एयरपोर्टदेखि बेहेरे, पिखुवा खोला दोभान, डडुवा,
मानेभन्ज्याङ, बैकुण्ठे, युँ हुँदै र भोरलेनी, हिमाङ, कावाखोला, घोडेटार, पूर्णे डाँडा, बयाङ हुँदै पनि यात्रा गर्न सकिन्छ। पूर्वी तराईबाट आउने हो भने विराटनगर, इटहरी, धरान, धनकुटा, हिले, लेगुवा, भोजपुर, टक्सार, रामप्रसाद राई गाउँपालिका हुँदै आमचोक पुग्न सकिन्छ। धरान, चतारा, बेलटार, चौदण्डीगढी, रानीटार, पाङ्चा हुँदै र सप्तकोशीको तिरैतिर उदयपुरको मैनामैनी, भोजपुरको दक्षिणतर्फको मुख्य नाका हसनपुर, पात्लेपानी, खैराङ, सिन्द्राङ, पूर्णे डाँडा, बयाङ हुँदै र हसनपुरको चुहारबाट एखुवा खोला र दुधकोशी दोभान, दुङमाना, हैखराङ हुँदै चारैतिरबाट आमचोक गाउँपालिका प्रवेश गर्न सकिन्छ। सडक यातायातको पहुँच विस्तार भएपछि सदरमुकामदेखि रामप्रसाद राई गाउँपालिका र हतुवागढी हुँदै आमचोक क्षेत्रमा यात्रु तथा मालवाहक सवारी आवागमनमा सहज भएको छ। भौतिक पूर्वाधारमा ठुलो तपाईँको अचम्म खालको जादुगर हुँदो रहेछ। के हो भन्दाखेरि सडक, बिजुली, पुल पलेसा यस्ताहरू निर्माण भयो भने यहाँको मान्छेको आँखाको अगाडि पर्दो रहेछ, यहाँको नागरिकको सरकारवालाहरूको आँखामा पर्दो रहेछ। त्यो चाहिँ छिटो देखिँदो रहेछ। भोजपुर चखेवा, पानधारे हुर्बु, पाकमाखाम, धेन्ताङ युँ, बालङ्खा, दुङमाना, रानीटार 92 किलोमिटर राजमार्ग मध्ये 62 किलोमिटर आमचोकमा पर्दछ। भोजपुर सदरमुकामदेखि बालङ्खा र रानीटारसम्म साना सवारी साधनबाट यातायात सेवा सञ्चालनमा आएपछि स्थानीय बासिन्दालाई निकै सहज भएको छ। आमचोक गाउँपालिकाको केन्द्र बालङ्खादेखि बयाङ, घोडेटार, बालङ्खा, युँ, वासिङ थर्पु, भन्ज्याङ खर्क, खोटाङको चिसापानी, बालङ्खा, पाङ्चा, दुङमाना, दिङलापु, हैखराङ, दुधकोशी लगायत अन्तर वडा स्तरीय सडक सञ्जालले हरेक वडा कार्यालयदेखि गाउँपालिका केन्द्र जोडिएका छन् भने टोल टोल, बस्ती बस्तीसम्म कच्ची सडक विस्तार गरिएको छ। गाउँपालिकाको 10 वटै वडाको गाउँ गाउँमा 78 वटा लामो र छोटो दूरीका सडक ट्र्याक निर्माण गरिएको छ। भोजपुरदेखि हतुवागढी, आमचोक र रामप्रसाद राई गाउँपालिका जोड्ने पिखुवामा 2 वटा, सिक्तेलमा 1 गरी 3 वटा सडक पुल निर्माण भइसकेका छन्। कावाखोला, बेहेरे र आरी खोलामा 3 वटा सडक पुल निर्माणाधीन छन्। तराईदेखि नजिकै रहेको आमचोक गाउँपालिकालाई सिधा सम्पर्कका निम्ति उदयपुरको चौदण्डी र भोजपुरको आमचोकको सीमावर्ती रानीटार दुधकोशीमा निर्माणाधीन पक्की पुल अलपत्र छ। अहिले पनि विशेषतः हामी झट्ट हेर्दा त अब तराईसँगको सम्बन्धलाई हेर्दा त दूरीको हिसाबले एकदमै नजिकै छौँ, तर पनि अब हाम्रो बिचमा तपाईँको चाहिँ नि अब नदी भएको कारण त्यहाँ अब पुल बन्ने कुरा त छ तपाईँको, तर अलपत्र अवस्थामा भएको कारणले पनि विशेषतः यो पुल नबनेको कारणले पनि अलिक दुर्गम नै हो भन्ने खालको महसुस भएको छ। र हाम्रो आशा यो दुधकोशी नदीमा एउटा पक्की पुल बन्यो भने चाहिँ केही न केही अलिकति सहज, अरू केही नभए पनि तपाईँको आवागमनको हिसाबले निकै छोटो दूरी तराईसँग जोडिन सकिने अनि हरेक हाम्रा आवश्यकताहरू पुरा गर्नका निम्ति पनि। हतुवागढी र उदयपुरको मैनामैनी सीमावर्ती हसनपुरको चुहारमा निर्माणाधीन पक्की पुल समेत पुरा नहुँदा तराईसितको नाका सञ्चालनमा आउन सकेको छैन। रानीटार र चुहारमा निर्माणाधीन पक्की पुल निर्माण पुरा भएपछि आमचोकवासीलाई जीवनयापन गर्न निकै सहज हुनेछ।
सदरमुकाम सम्मको बाटो कालो पर्दै हुँदैछ, त्यो प्रदेश सरकारले नै बनाउँदैछ। त्यसै गरी दक्षिणतिर अब रानीटारतर्फको पुल बन्दैछ, त्यो अलिकति त्यसमा ढिला भइराखेको छ। केन्द्रीय सरकार अन्तर्गत भएको हुनाले ताकेता गर्ने काम बारम्बार मैले चाहिँ गरिराखेको छु। त्यसपछि अर्को महत्त्वपूर्ण चाहिँ तराईसँग जोड्ने सडकको रूपमा र पुलको रूपमा अहिले दुधकोशी सुनकोशीमा चुहारमा चाहिँ प्रदेश सरकारले पुल चाहिँ बनाइराखेको छ र यो पालिकाको सबै मतलब चाहिँ वडाहरूमा टोलहरूमा लगभग सडकको चाहिँ कनेक्टिभिटी त्यसको चाहिँ पहुँच सबै पुगिसकेको छ। यो हाम्रो गाउँपालिकाले विकासको सन्दर्भमा धेरै ठुलो फड्को मारिसकेको छ। संघीय सरकार र प्रदेश सरकारबाट निर्देशित नीति तथा कार्यक्रम कार्यान्वयन र स्थानीय सरकारद्वारा प्रतिपादित नीति, कार्ययोजना, बजेट विनियोजन तथा कार्यान्वयनको जिम्मेवारी स्थानीय सरकारको महत्त्वपूर्ण कार्य रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीले सहमति र सहकार्य गरी सेवाग्राहीलाई सेवा प्रवाह गर्दै आएका छन्। विशेष गरी हामीले सेवा दिने क्रममा हामीसँग 10वटा वडा छन्। सम्बन्धित वडा कार्यालयदेखि नै वडादेखि प्रदान गर्न मिल्ने सेवाहरू वडा कार्यालयदेखि नै र अरू सेवाहरू पनि गाउँपालिकादेखि सुस्त तरिकाले हामीले सेवा प्रदान गरिरहेका छौँ। आमचोकमा हेर्नुपर्दा अलिकति हामीले अझै पनि जनप्रतिनिधिहरूसँग मिलेर अलिकति हामीले जुन सुरुको एउटा विचलन थियो स्थानीय सरकार सुरु हुँदाको त्यसलाई अलिकति बिचमा हेर्ने भने विभिन्न कार्यालय सञ्चालनको लागि विभिन्न नीति नियम कार्यविधिहरू बनाएर हामी अगाडि बढिरहेको देख्न सकिन्छ। अहिले पनि हेर्ने भने हामीसँग विशेष गरी धेरै जसो ऐन कानुनहरू बनिसकेको अवस्था छ। यसमा अनि हामीले जनप्रतिनिधिको साथ सहयोग एकदम पाएको छौँ र यसमा कर्मचारीको तर्फबाट पनि गर्ने सेवा काम र उसमा चाहिँ हामीले केही नगरी गरेको पाइन्छ। यथापि केही कामहरू अलिकति हामीसँग अलिकति जनशक्ति अभावले हामीसँग अझै पनि गाउँपालिकामा पूर्ण दरबन्दीमा कर्मचारीहरू हामीले पाएका छैनौँ। यसले गर्दा चाहिँ अलिकति केहीमा सेवा प्रदान गर्ने कुरामा अलिकति ढिलो भएको हो। गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा गठित न्यायिक समिति अनुगमन समितिले गाउँ कार्यपालिकाको सभाबाट पारित नीति तथा कार्यक्रम अनुसार योजना तर्जुमा, बजेट विनियोजन र कार्यान्वयनको स्थलगत रूपमा प्रभावकारी अनुगमन गर्दै आएको छ। यसबाहेक न्यायिक समितिले सामान्य झैझगडा, कुटपिट, मुद्दा मामिला मिलाइदिने, छानबिन गर्ने र सहजीकरणको भूमिका निर्वाह गर्दै आएको छ। श्रीमानले श्रीमतीलाई कुटेको, गाउँमा के अरे छरछिमेकी कुटाको, कुटपिटदेखि लिएर जग्गाको सिमाना सिमाना मिचेको कुराहरू, अनि बाली चाहिँ वस्तुले बाली खुवाएको, त्यसपछि वस्तु चाहिँ हराएको, भैँसी चाहिँ हराएको मुद्दा पनि आएको छ र खाना लाउन नदिएको, परिवारमा ज्येष्ठ नागरिकलाई खाना लाउन नदिएको र आफ्नो श्रीमतीहरूलाई खाना लाउन नदिएको र लेनदेन सम्बन्धी चाहिँ अधिकतम आउने गरेको छ र गाली बेइज्जती, अब घर झगडा छरछिमेकमा गाली बेइज्जतीको कुरा र बहुविवाहको कुरा पनि धेरै आउँछ। तर त्यो भनेको अब हाम्रो क्षेत्राधिकारदेखि बाहिरको भएको हुनाले हामीले चाहिँ सिधै यहाँ होइन जिल्ला अदालतमा हामी पठाउने गरेका छौँ र सम्बन्ध विच्छेद अब चाहिँ बस्नै नसक्ने भने सम्बन्ध विच्छेद चाहिँ यहीँबाट गराइदिनुहोस् कि यहीँबाट गराइदिनुहोस् भनेर भन्नुहुन्छ। तर हामीले चाहिँ अब त्यो चाहिँ हाम्रो क्षेत्राधिकारदेखि बाहिर पर्ने भएको हुनाले यसलाई चाहिँ हामी दर्ता गर्दैनौँ र सामाजिक रूपमा चाहिँ उहाँहरूलाई सम्झाउने कोसिस गर्छौँ। मेलमिलापको माध्यमबाट उहाँलाई सम्झाउँछौँ र राम्रो सुदृढ भएर गएको छ भने कतिजना चाहिँ अब नसक्ने भएपछि हामीले लु तपाईँहरूको यहाँ होइन तपाईँको बाटो मासतिर है भनेर हामीले उहाँलाई जिल्ला अदालतमा हामीले पठाउने गरेका छौँ। अन्नबाली उत्पादन प्राकृतिक स्रोतमा उत्कृष्ट रहेको आमचोक गाउँपालिका क्षेत्रमा अधिकांश जग्गा जमिन खेतबारी बाँझिएका छन्। सडक विस्तार, भवन निर्माण जस्ता भौतिक पूर्वाधार विकास तथा कृषि व्यवसायमा अग्रगतिमा रहे पनि विद्युत, सञ्चार, टेलिफोन, मोबाइल, इन्टरनेट, खानेपानी अभाव, शिक्षा, स्वास्थ्य सेवामा
निकै समस्या रहेकोले दुर्गम जस्तै महसुस हुन्छ। आमचोक गाउँपालिकामा अधिकांश बासिन्दा पिउने पानी अभावले छटपटिने गरेका छन्। आमचोक गाउँपालिकामा 13% घर परिवारले मात्रै खानेपानीको सुविधा उपभोग गर्न पाएका छन्। खानेपानीहरूको लागि हामीलाई छैन। खानेपानी अब विद्युत यी कुराहरू त हामीसँग धेरै टाढै भइरहेछ। यिनीहरू ल्याउनु पर्ने अब आवश्यकहरू छ। नेपाल सरकार, ब्रिटिश वेलफेयर, प्रदेश सरकार र स्थानीय सरकार तथा अन्य गैर सरकारी संस्थाको सहयोगमा 2795 घर परिवारको घरमा खानेपानी धारा उपलब्ध छ। सिङ्गो गाउँपालिकाको 87% घर परिवार खानेपानीबाट वञ्चित छन्। यहाँ 756 घर परिवारले कुवा जरुवाको पानी पिउने गरेका छन्। युको हात्तीगौँडेबाट हात्तीपाइले खानेपानी आयोजना सञ्चालनमा ल्याए पनि घर घरमा वितरण गरिसकेको छैन। खानेपानीको अभाव भए पनि 79% मानिसले शौचालय बनाएपछि खुला दिशामुक्त घोषणा भइसकेको छ। बसाइसराईको तथ्याङ्क हेर्ने हो भने आमचोकबाट सुविधाको खोजीमा 185 घर परिवार बसाइ गएका छन् भने 45 घर परिवार बसाइ आएका छन्। 20 वर्ष नपुग्दासम्म बालबालिका मानसिक, शारीरिक, संवेगात्मक, सामाजिक कुनै पनि तरिकाले परिपक्व भएको हुँदैन। बाल विवाहको संख्या निकै बढ्न थालेपछि विद्यालयमा बाल क्लब गठन गरी बालबालिका र अभिभावकलाई सचेतना गराई बाल विवाह मुक्त गाउँपालिका घोषणा गरिएको छ। आज जन्मेका बालबालिकालाई आज कुन तरिकाले लगानी गर्छौँ र कुन तरिकाले ती बालबालिकालाई चाहिँ हामीले शिक्षा दीक्षा दिएर चाहिँ हुर्काइरहेका छौँ भन्ने विषयले चाहिँ आजको 25 वर्ष पछाडि आमचोक गाउँपालिका कस्तो हुन्छ भन्ने कुरालाई निर्देशित गर्छ। त्यस कारणले गर्दाखेरि आमचोक गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नुपर्छ भन्ने अभियान सञ्चालन भइरहेको छ र यो अभियान अन्तर्गत र अर्को कुरा चाहिँ बालमैत्री घोषणा गर्नको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ बाल विवाह न्यूनीकरण। राज्यले पनि 18 वर्षदेखि 20 वर्ष पुगिसकेपछि मात्र विवाह गर्ने उमेर हो भनेर जुन कानुनमा किटान गरेको छ र आमचोक गाउँपालिकाले बाल विवाह न्यूनीकरण अभियानलाई सबै वडाहरूमा चाहिँ एउटा अभियानको रूपमा सञ्चालन गरेको छ। गर्दैनौं र गर्न पनि दिँदैनौं भन्ने एउटा नारा राखेर सो घोषणा गर्दै प्रतिबद्धता जनाउने हस्ताक्षर गर्ने कार्यक्रम हो कि यसको लक्ष्य। आमचोक गाउँपालिकादेखि बाहिरबाट आउनुभएका आमा बुवा दाजुभाइ दिदीहरू अहिले पनि सार्वजनिक स्थलहरूमा छुवाछुत हामी सुनिने गर्छौँ। तर पनि लामो समयदेखि संस्कृतिमा जरा गाडेर बसेको यो कुसंस्कारलाई बिस्तारै हामी उखाल्दै लानेछौँ। आमचोक गाउँपालिकाले त्यसमा एउटा अग्रणी भूमिका निर्वाह गर्ने हाम्रो जिल्लामा कोसिस गरेको छ। जुन जाति, जुन समुदाय यो समाजको लागि अपरिहार्य छ, पेसाको हिसाबले हामीले हेर्यौँ भने दलित समुदायभित्रका पेसाहरू अत्यन्त महत्त्वपूर्ण, वास्तवमा त्यति बेलाको उद्यम भनेकै यही नै थियो। तर त्यसलाई विभाजन, जातीय विभाजनमा लिएर उच्च र नीचको रूपमा जसरी हेरियो त्यो कुरा बिल्कुलै निन्दनीय थियो, गलत थियो। र यसरी यो गलत प्रवृत्तिलाई कानुनले निषेध गरे पनि व्यावहारिक रूपमा अझ यो संस्कृतिको एउटा गहिरो प्रभाव, गलत संस्कृतिको गहिरो प्रभावमा परेर अहिले पनि मान्छेले मान्छेमाथि विभेद गर्ने, अत्याचार गर्ने त्यो संस्कृति यदाकदा भेटिरहेको छ। आमचोक गाउँपालिकाले
आजको यो जुन कार्यक्रम आयोजना गरेको छ यो महत्त्वपूर्ण एउटा पक्ष हो। अब यसलाई यो हस्ताक्षरले मात्रै पुग्दैन, यो यसको सँगसँगै दलितहरूको उत्पीडितहरूको आर्थिक अधिकारलाई, सामाजिक अधिकारलाई, सांस्कृतिक अधिकारलाई र सबै अधिकारहरूलाई सुनिश्चित गर्ने संवैधानिक जो मानदण्डलाई कार्यान्वयन गर्नुपर्दछ। यस गाउँपालिकामा 508 जना एकल महिला, 204 जना विधुर, शारीरिक अपाङ्गता भएका 492 जना छन्। यसमध्ये 63 जना दृष्टिविहीन, 90 जना सुस्त श्रवण, बोल्न नसक्ने 72 जना, सुस्त मनस्थिति 52 जना, सुस्त श्रवण र दृष्टिविहीन दुवै भएका 17 जना छन्। आमचोक गाउँपालिकामा कक्षा 1 देखि 12 सम्म सञ्चालित 3 वटा, कक्षा 1 देखि 10 सम्म सञ्चालित 4 वटा गरी 7 वटा मावि, कक्षा 1 देखि 8 सम्म सञ्चालित 5 वटा, कक्षा 1 देखि 5 सम्म सञ्चालित 14 वटा, कक्षा 1 देखि 3 सम्म सञ्चालित 17 वटा गरी 36 वटा आधारभूत विद्यालय गरी 43 वटा सामुदायिक विद्यालय र 24 वटा बाल विकास केन्द्र सञ्चालित छन्। पछिल्लो तथ्याङ्क अनुसार सामुदायिक विद्यालयमा 4575 जना छात्र छात्रा अध्ययनरत छन्। आमचोक गाउँपालिकाले स्थानीय समुदायको माग बमोजिम 3 वटा विद्यालयले मातृभाषामा पठन पाठन गराइरहेका छन्। जता गयो बान्तावा बोलेको सुनियो, यसले के देखाउँछ भने बान्तावा एउटा जीवित भाषा हो। त्यो सबभन्दा खुसीको कुरा मलाई त्यो। वडा नम्बर 6 राधुन स्थित मकालु प्राविमा राई बान्तावा, वडा नम्बर 9 दुङमाना स्थित सरस्वती माविमा नेवार र जनशिक्षा प्राविमा मगर भाषा पनि ऐच्छिक रूपमा पठन पाठन भइरहेको छ। आमचोकमा सञ्चालित सामुदायिक विद्यालयमा मावि दरबन्दी 22, निमावि 29, प्रावि 137 जना र 92 जना शिक्षक शिक्षिका अस्थायी, करार, राहत र निजी स्रोतबाट कार्यरत छन्। पछिल्लो समय विद्यालयमा कम्प्युटर इन्टरनेटको सुविधा पुगेपछि पठन पाठनमा निकै सजिलो भएको छ। 2072 को महाभूकम्पबाट क्षतिग्रस्त जीर्ण अधिकांश विद्यालय भवनहरू राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायत सरकारी निकायको सहयोगमा पक्की भवनहरू निर्माण गरिएको छ। आमचोक गाउँपालिकामा 69.63% मानिस साक्षर रहेका छन्। साक्षर 18,317 जना मध्ये एसएलसी तह उत्तीर्ण 1,826, प्रवीणता प्रमाणपत्र 475, स्नातक 203 जना, स्नातकोत्तर 74 र सोभन्दा माथि 11 जनाले अध्ययन गरेका छन्। यस गाउँपालिकामा 16.23% निरक्षर रहेको पाइएको छ। महिला 1,943 जना र पुरुष 1,030 गरी 2,973 जना निरक्षर छन्। शिक्षामा बढी लगानी र शिक्षामा चाहिँ यहाँ एजुकेटेडहरू अलिक नभएको कारणले यहाँ अब शिक्षालाई पनि विशेष हामीले प्राथमिकता दिने हाम्रो प्रतिबद्धता छ। आमचोक गाउँपालिकामा स्वास्थ्य सेवाको अवस्था निकै नाजुक छ। दुङमाना, पाङचा, बालङखा, थिन्दिङखा, हिउँ, वासिङथर्पु, पावला, बयाङ र बसाई गाउँमा 11 वटा स्वास्थ्य चौकी छन्। पुराना भवनमा चाहिँ अहिले बर्थिङ सेन्टरलाई को रूपमा हामीले सञ्चालन गरेका छौँ र नयाँ भवन जहाँ बन्ने छ त्यहाँबाट चाहिँ अब ओपिडी सेवाहरू सञ्चालन भइरहेको छ र गाउँघर क्लिनिकहरू हाम्रो जोगेपाथामा एउटा गाउँघर क्लिनिक भवनै बनेको छ। गाउँपालिकै बजेटबाट अब महिनामा एकपल्ट त्यहाँबाट एक दिन सेवा दिने काम हुन्छ र अरू बेला पनि त्यस्तो केही त्यहाँको समुदायमा अप्ठ्यारो भएमा हाम्रो एकजना स्वास्थ्य कर्मी गएर त्यहीँबाट सेवा दिनुहुन्छ। अब त्यतिसम्म भएको र यो माझाखानीमा पनि एउटा यो वर्षको लागि गाउँघर क्लिनिक भवन पर्दिएको, तर अहिलेसम्म त्यहाँ बनाउनु सकेको छैन। बनाउँछु भन्ने छ, अब त्यो के गर्छ। स्वास्थ्य चौकीमा जाँदाखेरि अब
नेपाल सरकारले दिएको अब निशुल्कको औषधिहरू पनि एउटा अब कर्मचारी मार्फतबाट चलिएको एउटा देश थियो। त्यतिखेरसम्म तपाईँको एउटा सिटामोल पनि हामीले 15-20 रुपियाँ चाहिँ नै एउटा अब गरिब नागरिकले पनि तिरेर अब खानुपर्ने अवस्था थियो। तर जब हामी प्रतिनिधि भइसके पछाडि अब यस्ता चाहिँ कुराहरूलाई हामीले निशुल्क गरिराखेका छौँ। स्वास्थ्य केन्द्र सञ्चालित रहे पनि चिकित्सकको दरबन्दी छैन। स्वास्थ्य संस्थामा स्वास्थ्य कर्मीको दरबन्दी अनुसार स्वास्थ्य कर्मी अभाव छ। बालङखामा निर्माणाधीन भवन सम्पन्न भएपछि 10 शय्याको अस्पताल सञ्चालनमा ल्याउने गाउँपालिकाको तयारी छ। शिक्षा स्वास्थ्यमा पनि हिजोभन्दा धेरै नै अब यो नेपाल सरकारको पनि नीति अनुसार र गाउँपालिकाले पनि आफूले केही न केही पहल लिएर महत्त्वका साथ चाहिँ तपाईँको स्थान दिएर शिक्षामा भौतिक संरचनाहरूमा कमी छैन। सबै वडामा स्वास्थ्य संस्थाहरू स्थापना भइसकेको छ। तर शिक्षा र स्वास्थ्य एउटा गाउँपालिकाले मात्रै सुधार गर्न निकै कठिन विषय हो भन्ने मेरो आफ्नो भोगाइ हो। यो माथिबाटै बिग्रेर आएको छ। सङ्घ प्रदेश हुँदै स्थानीय तह मिलेर तिनैवटा चाहिँ तपाईँको सरकारले यसलाई सही ढङ्गले पहल लिन सकिएन भने अझै पनि शिक्षा स्वास्थ्यमा सुधार हुन निकै समय लाग्छ। भौतिक संरचना सुधार हुनु मात्रै चाहिँ तपाईँको सुधार होइन, त्यसको गुणस्तरमा पनि र त्यसको तपाईँको सेवाको स्तरमा पनि विकास हुनुपर्दछ। जस्तै शैक्षिक गुणस्तरका कुराहरू, स्वास्थ्यको गुणस्तरका कुराहरूलाई हामीले कर्मीसँगले सुधार गर्न आवश्यकता देखिन्छ। गाउँपालिकाले पनि आफ्नो ठाउँबाट आफ्नो चाहिँ तपाईँको स्रोत र साधनले आफ्नो सामर्थ्यले भ्याएसम्म सुधार गर्ने कोसिस गरेको छ। यहाँका 29% मानिस परम्परागत रूढी मान्यताका कारण धामी, झाँक्री, लामा, वैद्यमा विश्वास गर्दछन् भने 71% मानिस उपचारका निम्ति स्वास्थ्य संस्था जाने गरेका छन्। आमचोक गाउँपालिकामा ढुङ्गा माटोको कच्ची घर भए पनि 1495 घर जस्ता पाताले छाएका छन्। खरको फुसको छाना भएको 2023 घर, टायल झिङ्गटीको 49 र ढलान भएको पक्की घर 11 वटा छन्। यस गाउँपालिकामा 2072 वैशाख 12 गतेको विनाशकारी महाभूकम्पमा पूर्ण रूपमा क्षतिग्रस्त भई लाभग्राहीमा परेका 407 घर परिवारलाई 3 लाख रुपैयाँका दरले राहत उपलब्ध गराएपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको मापदण्ड बमोजिमको सुरक्षित आवास निर्माण गरेका छन्। आंशिक क्षति भएका 125 घर परिवारले 1 लाख रुपैयाँ राहत पाएर घर मर्मत गरेका छन्। विपन्न लक्षित आवास निर्माण कार्यक्रम अन्तर्गत आमचोक गाउँपालिकाले 30 घर परिवारलाई आवास निर्माण गरिदिएको छ। सडक, यातायात र खानेपानी जस्तै अत्यावश्यक उपभोग्य वस्तु विद्युत सेवा हो। तर आमचोक गाउँपालिकाका बासिन्दा केन्द्रीय प्रसारण लाइनको विद्युत सेवाबाट वञ्चित छन्। नेपाल विद्युत प्राधिकरणले विद्युत विस्तारका निम्ति सुस्त गतिमा पोल गाड्ने र तार टाङ्ने कार्य गरिरहेको छ। आमचोकमा 5 वटा लघु जलविद्युत आयोजनाबाट 97 किलोवाट विद्युत उत्पादन गरी 489 घर परिवारले अस्थायी रूपमा बत्ती बाल्दै आएका छन्। आमचोक गाउँपालिका र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट 431 घर परिवारलाई सौर्य ऊर्जा वितरण गरिएको छ। आमचोक गाउँपालिकामा अधिकांश बासिन्दा कृषि व्यवसायमा निर्भर छन्। उनीहरूले अन्नबाली धान, मकै, कोदो, गहुँ, जौ, तोरी, केराउ, मटर, चना, आलु, अकबरे खुर्सानी, दाल, तरकारी, लसुन, प्याज, अदुवा, गोलभेडा उत्पादन गर्दै आएका छन्। गाई, भैँसी, खसी, बाख्रा, भेडा, बङ्गुर, कुखुरा, माछा, मौरी पालन गरेर आय आर्जन गर्दै आएका छन्। खेतीपाती गर्ने किसानलाई खुम्ले किरा, लाही, खराने, राँके, धुसे, पहेँले, अमेरिकन फौजी किरा,
सलह लगायत विभिन्न रोगले सताउने गरेको छ। आमचोकमा कृषि सहकारी, कृषि फार्म, कृषि समूह मार्फत व्यावसायिक फलफूल तथा तरकारी खेती सुरु गरिएको छ। आमचोक गाउँपालिकाले पाङ्चाको घारेमा नमुना कृषि फर्म सञ्चालनमा ल्याएको छ। घारे कृषि फर्ममा उन्नत जातको बाख्रा पालन, मौरी पालन, माछा पालन, आँप, कागती, एभोकाडो रोपिएको छ। आमचोक कृषि सहकारी संस्थाले युमा किवी खेती र दुधकोशी किनारा तोयम्पामा प्याज, लसुन, खुर्सानी खेती र पशुपालन गर्दै आएको छ। पाङ्चामा महिलाहरूको समूहले बिस्कुट उद्योग सञ्चालन गरी जीविकोपार्जन गर्दै आएका छन्। कृषि व्यवसाय गर्न आमचोकमा 66 वटा कृषि समूह, 61 वटा कृषि फर्म र 8 वटा कृषि सहकारी दर्ता भई सञ्चालित रहेका छन्। घर परिवार सर्वेक्षण 2075 अनुसार आमचोकमा 1318 घर परिवार गरिबीको सूचीमा छन्। यसमध्ये 374 घरधुरीलाई 90 किताको दरले चिया तथा सहकारीको सेयर वितरण गरेको छ। भुजु जिल्लाको 9वटा स्थानीय तह मध्येमा आमचोक गाउँपालिका हरेक हिसाबले पिछडिएको ठाउँ हो, विकट हो। त्यसको अनुपातमा अरू गाउँपालिकाको अनुपातमा आमचोक गाउँपालिकामा चाहिँ म चाहिँ विकास भएको मान्छु। वडा वाइज हामी फलफुल पकेट, अनि टिमुरको पकेट, अनि खाद्यान्नको पकेट, यी यस्ताको चाहिँ एउटा पकेट एउटा भनौँ न त्यो ठाउँमा जे हुन्छ त्यसको हकको रूपमा विकास गर्नको लागि हामीले अगाडि सारेका छौँ। यो हाम्रो चिया खेतीको, चिया बगानको यो भने साह्रै दीर्घकालीन हाम्रो एउटा योजना हो। यो महत्त्वपूर्ण योजना हो। यसले चाहिँ धेरै युवाहरूलाई चाहिँ यसले चाहिँ स्वरोजगार बनाउँछ। यस्तै गरिकन अब यो आमचोक गाउँपालिकाले चाहिँ बाल मैत्री गाउँपालिका घोषणा गर्नका लागि 5 वर्ष एउटा हामीले यो बाल मैत्री स्थानीय शासन लागू गर्नका लागि त्यो एउटा बनाइसकेका छौँ। ती कार्यक्रमहरू सञ्चालन छन् र विद्यार्थी शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, कृषि, यी यावत क्षेत्रमा चाहिँ हामीले केही न केही हामीले महत्त्वपूर्ण कामको सुरुवात गरिसकेका छौँ। आमचोक गाउँपालिकामा 56 वटा सामुदायिक वन र 33 वटा कबुलियती वन उपभोक्ता समूह छन्। सामुदायिक वनको 6585 हेक्टर र कबुलियती वनको 20031 हेक्टर क्षेत्रफल छ। सामुदायिक वनमा 2349 जना र कबुलियती वनमा 200 घर परिवार उपभोक्ता समूह सदस्य छन्। यी जंगलमा बाघ, भालु, चितुवा, बाँदर, मृग, घोरल, खरायो, सालक, कालिज, डाँफे, मयूर लगायत विभिन्न पशुपन्छीहरू वन क्षेत्रमा रमाउने गर्दछन्। आमचोक गाउँपालिकाले युवाहरूलाई अनुशासन, शारीरिक व्यायाम, आत्मसुरक्षाको निम्ति उसु, कराते, भलिबल, फुटबल लगायत विभिन्न खेलकुद गतिविधि विद्यालयहरूमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै आएका छन्। यहाँका खेलाडीहरूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टुर्नामेन्टहरूमा सहभागी भई मेडल उपाधि हात पार्ने गरेका छन्। त्यसमा अब भौतिकहरू पनि पर्थ्यो, स्वास्थ्यहरू पर्थ्यो, अनि खानेपानीहरू हेऱ्यौँ हामीले। त्यो सम्बन्धीको अनुगमन अनि स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धीको सबै नै मैले हेर्नु जस मौका मेरो सबै जिल्ला मध्येमा जस्तो आमचोकमा चाहिँ राम्रै अब मेरो हुन त मेरो पालिका भनेर भन्नु खोजेको होइन। आमचोक अब वास्तवमा सुदूर स्थानमा रहेको
गाउँपालिका हो र त्यो हिसाबले आमचोकले जुन कोसिस गरिरहेको छ त्यो अहिलेको आमचोकका पदाधिकारीहरूले गर्न सक्ने जति उहाँहरूले आफ्नो सामर्थ्यले भ्याए जति कामहरू गरिराख्नु भएको छ। अब बिस्तारै हामीले अब त्यहाँनिर महसुस गर्ने खालको विकास होला भन्ने अपेक्षा गर्न चाहन्छौँ।